नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईँको ध्यान हामीतिर। नगरपालिकाहरूको वित्तीय क्षमता अभिवृद्धि सम्बन्धी दुई दिने कार्यक्रम काभ्रे प्लानचोकको धुली खेलमा सुरु भएको छ। नगर विकास कोष नेपालको आयोजना र युरोपियन युनियनको सहयोगमा सञ्चालन गरिएको कार्यक्रममा योजना तर्जुमाका विषयमा वृहत छलफल गरिने भएको छ। कोषका कार्यकारी निर्देशक मणिराम सिंह महतले योजना तर्जुमा र कार्यान्वयनको पाटोमा नगरपालिकाहरूलाई सहयोग पुर्याउन लक्षित 15 नगरपालिकाहरूलाई कार्यक्रममा सहभागी गराइएको जानकारी दिनुभएको छ। पालिकाहरूको क्षमता अभिवृद्धिको लागि खास गरेर योजना बनाउने, योजना तर्जुमा गर्ने र होल योजनाको साइकलमै सहयोग गर्ने, उहाँहरूको क्षमता अभिवृद्धि गर्नको लागि युरोपियन युनियन डेलिगेसन टु नेपाल, युएनसिडिएफ र नगर विकास कोष, हामी तीनवटा संस्थाले नगरपालिका 15 नगरपालिकाहरूलाई, महानगरपालिकाहरूलाई यो क्षमता अभिवृद्धि कार्यक्रममा सहयोग गर्छौँ। यो कार्यक्रम करिब 4 वर्षको हुनेछ। 4 वर्षको अवधिमा अहिले लक्षित 15 महानगरपालिका र नगरपालिका र त्यसबाहेक ती मार्फत अरू नगरपालिकामा पनि क्रमशः यो क्षमता अभिवृद्धिको कार्यक्रम। जनताको विकासप्रतिको अपेक्षा पूरा गर्न आवश्यक योजना, वित्तीय स्थिति लगायतका बारेमा कार्यक्रम मार्फत धेरै कुराको ज्ञान हासिल हुने जनप्रतिनिधिहरूको विश्वास छ। वित्तीय र पूर्वाधार विकासमा क्षमता पुर्याउनका निम्ति यो नगरपालिका वित्तीय क्षमता विकास कार्यक्रमको ठुलो एउटा चाहिँ मद्दत रहन्छ र यसले स्थानीय नगरपालिकाहरूलाई आफ्नो वित्तीय क्षमता विकास गर्ने, आफ्नो नगरपालिका उपमहानगरपालिकाभित्र प्रोजेक्ट ब्याङ्क निर्माण गर्ने, परियोजना ब्याङ्कहरू निर्माण गर्ने र त्यसको कार्यान्वयनका निम्ति कस्तो वित्तीय लगानीहरूका पहिचान गर्न सकिन्छ भन्ने कुराको पहिचान र विकास गर्नका निम्ति यसले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मलाई लागेछ। यो सुरुवात भएको छ, 4 वर्ष यसको अवधि छ, युरोपियन युनियनको सहयोगमा भीमदत्त नगरपालिका लगायत देशभरिका 15 नगरपालिका यसमा छनौट भएका छन् र टिडिएफको सहयोगमा र सहकार्यमा हामी 4 वर्षभित्र जुन स्रोत र साधन कम, विकासका अपेक्षा धेरै, यो सन्तुलन मिलाउनका निम्ति कोषले गर्दै आएको लगानीको व्यवस्थापन तथा संस्थागत गर्न र आगामी योजना तर्जुमालाई प्रभावकारी बनाउन कार्यक्रमले सघाउ पुर्याउने विश्वास आयोजकको छ।